नेपालको आफ्नै सिंगिङ रियालिटी शो वाईवाई नेपाल स्टारको पहिलो अवार्ड विजेता विशालदेव श्रेष्ठ शोबाट बाहिरिएका छन्। नेपाल स्टारको पहिलो सिजनमा पहिलो पटक अवार्ड जितेका विशाल उत्कृष्ट 8 सम्म पुगेर बाहिरिएका हुन्। विशालले उत्कृष्ट 10 को प्रस्तुतिका क्रममा एक्सपर्ट अफ द डे अवार्ड जितेका थिए, जुन अवार्ड शोमा दिइएको पहिलो अवार्ड हो। उनलाई उत्कृष्ट 8 को प्रस्तुतिका क्रममा निर्णायक आलोकश्रीले स्ट्यान्डिङ ओभेसन दिएका थिए। उनले अन्तिम प्रस्तुतिका क्रममा सपना भुलाई सारा बोलको गीत गाएका थिए। उक्त गीतमा सुरुमा राखिएको आलापलाई निर्णायकहरूले निकै प्रशंसा गरेका थिए। विशालले उत्कृष्ट प्रस्तुति दिए तापनि दर्शक भोट कम भएपछि उनी शोबाट बाहिरिएका हुन्। उत्कृष्ट 7 को छनौटका क्रममा विशालसँगै समीक्षा दाहाल र अमिन परियार बटम 3 परेका थिए। विशाल बाहिरिएपछि उनीहरू सुरक्षित भएका छन्। शोबाट बाहिरिँदै गर्दा उनले दर्शक र श्रोताहरूलाई आभार प्रकट गरेका छन्। नेपाल टेलिभिजन हेरेर बस्नुहुने र मलाई माया गर्नुहुनेहरूले जति पनि भोट गर्नुभयो र मलाई यो स्टेजसम्म ल्याइदिनु भयो, म उहाँहरूलाई एकदमै आभार प्रकट गर्न चाहन्छु। इटहरी अडिसनबाट छानेका विशालले निर्णायकहरूको मन जित्दै अगाडि बढेका थिए। झापाका विशालले सडज राउन्डमा दिएको प्रस्तुतिबाट निर्णायक आलोकश्रीले आफू उनको फ्यान भएको पनि बताएका थिए। फ्रेस आवाज र कम्पोजिसनलाई बुझेर गीत गाउने गायकका रूपमा चिनेका विशाललाई निर्णायकहरूले प्रशंसा गर्ने गरेका थिए। विभिन्न साङ्गीतिक कार्यक्रमहरूमा सहभागी भइरहने विशालका केही ओरिजिनल गीतहरू पनि सार्वजनिक भइसकेका छन्। सानैदेखि गायनमा रुचि राख्दै आएका विशाल झापाको मेचीनगर नगरपालिका वडा नम्बर 10 धुलाबारी निवासी हुन्। सोचेको थिएन मैले मलाई घात गर्छस् भन्ने, छिया छिया पारी मुटु दुखाइ गइस् तैले, रातको निदरीमा तेरो याद आइरहन्छ, भुल्न खोज्छु सुस्तरी म छाया बनि हराइ जान्छ। यो के भयो, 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 यो के भयो। आदरणीय दर्शकबिन, तपाईँलाई विशालको आवाज कस्तो लाग्छ? कृपया कमेन्ट गर्नुहोस्। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्।